हामीले बुझ्न पर्दछ कि यो कुनै पनि नयाँ चिज भनेर आएको केही नयाँ होइन। यस्ता हुइमहरू कहिले कहिले आउँछ, कहिले कहिले हुइम आउने गर्छ, त्यस्ता हुइम हामीले देखेका छौँ। एकपल्ट 240 सिटमध्ये 120 सिट माओवादीले ल्यायो, अब खायो माओवादीले खायो भनेर दुनियाँ कराए। मैले भने कहिले कहिले यस्तो हुन्छ, एउटा भाँडामा दुई माना दुध राखेर बेसरी आगो लगाइदियो भने त्यो आगोको रापतापले भरि भएर पनि पोखिन्छ। त्यो त्यत्रो भरि दुध हुँदै होइन, त्यो दुई माना हो, पोखिएपछि एक माना बाँकिरह्यो होला। त्यसकारण यो टेम्परेरी फेनोमेनन, यस्तो कुराहरूलाई पर्मानेन्ट चिज ठान्न हुँदैन। अर्को मैले भने छोटो आयु भएको अल्पायु चिजहरू छिटो हलक्क बढ्छ। एउटा पिपलको बोट, पिपलको बिरुवा रोपिदिनुहोस्, छोडिदिनुहोस्, त्यसको छेउमा एउटा तितेपाती उम्रिन्छ र त्यो तिन महिनामा पिपलको एउटा टुसो पनि नयाँ हाल्या हुँदैन। तिन महिनामा, तिन महिनामा तितेपाती यति अल्को, छ फिटभन्दा आठ फिटको भएर उद्दम झ्याङ्गिएर उदम मचाउँछ। गयो गयो पिपल सिटियो, अब तितेपातीको जमाना आयो, हेर पढेको यो सालको रुखभन्दा ठुलो हुन्छ, यहाँ हुन्छ, यो पिपलभन्दा ठुलो हुन्छ भनेर कराउनेहरू कराउँदै गर्छ। तर त्यसको आयु कति हुन्छ? पिपलको 1000 वर्ष हुन्छ, उसको 4 महिना हुन्छ म्याक्सिमम्। तेस्रो महिनामा पिपल कता तल फेदा हराइराख्या हुन्छ, चौथो महिनामा हेर्दा पिपलको बिरुवाको छेउमा त्यो तितेपातीको बुट्टो चाहिँ ढलिराख्या हुन्छ, अनि तितेपाती हुर्किँदै गएको हुन्छ। तितेपातीले हिउँ देख्यो भने बर्खा देख्दैन, बर्खा देख्यो भने शरद देख्दैन, शरद देख्यो भने शिशिर देख्दैन, शिशिर देख्यो भने वसन्त देख्दैन तितेपातीले। नेकपा एमाले हिउँ, बर्खा, आँधी, तुफान, भूकम्प आदि इत्यादि सबै देखेर, त्यो सबै देखेर आएको छ र अगाडि बढ्छ।